नमस्ते सबैजनालाई, तपाईहरुलाई नेपाली सिटिजन च्यानलमा स्वागत छ। हामीले चाहिँ खास आज किन यो भिडियो बनाइरहेछौँ त भन्दाखेरि हाम्रो अफिस यहीँनिर छ। अब हामीले अफिस नजिकको एउटा समस्या देखिरहेछौँ के एभ्रीडे, अनि त्यसले चाहिँ इस्यु हामीलाई अलिकति माइन्डमा हिट गरेको भएर हामीले चाहिँ एउटा इस्यु बनाउन आएको छ। त्यो भनेर चाहिँ त्यहाँनिरको जग्गामा चाहिँ अब हुन त त्यो गार्बेज डम्प होइन, तर गार्बेज डम्प नभए पनि त्यहाँनिर अलिअलि गर्दाखेरि 50 बोरा फोहोर जमिसक्यो होला क्या। त्यसले यो वरिपरिको 3-4वटा घरमा अरू यो वरिपरिको कम्युनिटीमा एकदम समस्या दिएको छ। हामी पनि एज अ अफिस त्यो राम्रो लाग्दैन हामीलाई देख्दाखेरि। हामी चाहिँ भोलि त्यो सफा गर्न जाँदैछौँ। त्यो सफा गरिसकेपछि त्यहाँनिर के गर्नुपर्ने हुन्छ हामी त्यो पनि अगाडि बढाउँछौँ। पार्किङै गर्न दिने हुन्छ, बरु पार्किङ मात्रै बनाइदिने हुन्छ। त्यसको लागि धन्यवाद भनेको छ होइन। ट्राफिक प्रहरीले अब हामी भोलि यो सफा चाहिँ गर्छौँ। फोहोर त डङ्गुर हुने रहेछ यार, यो त फोहोरको पहाडै जस्तो रहेछ यार। अब हामीले चाहिँ कम्तीमा पनि 50-60वटा बोरा नभइकन यो फोहोर उठ्छ जस्तो चाहिँ लागेन है गाइसहरू। फोहोर एकदमै थुप्रो रहेछ। अब माथिबाट हेर्दाखेरि थोरै जस्तो लागेको थियो। ठिक छ, 50-60वटा बोरा ल्याउँछौँ अनि त्यसपछि हामी एटेम्प्ट हालिदिन्छौँ। ट्राई त हो नि, तिमी एक्लै जङ्गेको भने दिउँसो